माफ गर्नुहोस्, एकछिन अगाडि हामीले लाइभ आउने प्रयास गर्दाखेरि मेरो नेटवर्कले धोका दियो। आशा छ फेरि तपाईँहरूलाई यो समयमा भेट हुने मौका प्रभुले दिनुहुनेछ। फेरि पनि यो लाइभ प्रसारणमा हामीसँग सङ्गतिमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि जय मसीह। गएको 2 महिना लामो यात्रामा र सेवामा प्रभुले हामीलाई धेरै आशिष दिनुभयो र केही दिन अगाडि हामी हाम्रो त्यो लामो सेवापछि गुवाहाटीमा फर्केका छौँ। बहिनी जतिजना आउनुहुन्छ, नारायण भाइ, प्रेम भाइ, सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। र तपाईँहरू धेरैजनाले हाम्रो लागि, यात्राको लागि, सेवाको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि म एकदमै आभारी छु। र फर्केर आउँदा गुवाहाटीमा पनि भाइहरूको हातमा चर्च जिम्मा दिएका थियौँ, उहाँहरूले राम्रोसँग चर्च सञ्चालन गर्नुभएको रहेछ र प्रभुले गुवाहाटीमा धेरै आशिष दिनुभएको छ। र यो सेवाको क्षेत्रमा हामी जहाँ जाँदा पनि जति पनि आशिष प्रभुले हामीलाई दिनुभएको छ ती सबै कुराहरूको अनुभव गर्दाखेरि मलाई अवश्य पनि यो भन्न मन लाग्छ कि म जो छु, जस्तो छु, जहाँ छु, यो मेरो कारण होइन तर मेरो लागि धेरैजनाले प्रार्थना गर्नुभएको छ। धेरैजनाले, कतिले मेरा लेखहरू पढ्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ। प्रत्यक्ष रूपमा हामीले नभेटे पनि तपाईँहरूको प्रार्थना मलाई महसुस हुन्छ, म जान्दछु मेरो लागि धेरै मित्रहरूले प्रार्थना गर्नुभएको छ भन्ने कुराहरू। त्यसै कारण मित्रहरू, फेरि पनि आज यो लाइभ भिडियोबाट तपाईँहरू धेरैलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि प्रभुले अझ धेरै यो मेरो जीवनबाट धेरै मानिसको जीवनमा प्रभुको वचन छर्न सकौँ, उत्साह दिन सकौँ, सान्त्वना ल्याउन सकौँ। र धेरैजना मित्रहरूले मेसेज पठाउनुहुन्छ कि मैले त विश्वास गरेर विश्वास त्यागिसकेको थिएँ तर तपाईँको वचनको कारण म फेरि फर्केर आएको छु भन्नुहुन्छ। र मेरो पनि सपना के छ भनेदेखि, धेरै पटक हामी मण्डलीमा विश्वासीहरूलाई सुसमाचार सुनाएर प्रभुमा त ल्याउँछौँ तर प्रभुमा बाँचिसकेका विश्वासीहरूको वास्ता गर्ने क्रम चाहिँ एकदमै थोरै देखिन्छ। धेरैजना सजिलै ब्याक्सलाइड भएको छन् कारण मण्डली उनीहरूलाई वास्ता गरिँदैन, मण्डलीमा अगुवाहरूले उनीहरूको चित्त दुखाइदिन्छन् अथवा कतिपटक साधारण हिसाबले पनि विश्वासीको वास्ता गर्न नसक्दाखेरि धेरै पटक हामी हाम्रो विश्वासबाट पतन भएका हुन्छौँ। र तरै पनि आज युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट धेरैजनाको जीवनमा फेरि परमेश्वरको प्रेमलाई छर्ने मौका प्रभुले मलाई दिनुभएको देख्दा म खुसी छु र आगामी दिनमा अझ यसरी सेवा अगाडि लैजान सकौँ भनेर यहाँहरूले प्रार्थना गरिदिनु होला। र गुवाहाटीमा पनि फर्केर आउँदाखेरि एकदमै गर्मी छ यहाँ, तापनि एकदमै खुसी छु यो ठाउँमा प्रभुले हामीलाई ल्याउनु भयो। विगतको 3 वर्षसम्म, 1 वर्षसम्म त सङ्घर्षमै बित्यो, दोस्रो वर्षबाट हामीले सङ्गति सुरु गऱ्यौँ र आज एउटा धेरै ठुलो त होइन तर एउटा हुनुहार मण्डली बन्दैछ गुवाहाटीमा। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अझ राम्रा अगुवाहरू उत्पन्न गर्न सकौँ। भाइहरूको गुनासो के थियो भनेदेखि, पास्टरको अनुपस्थितिमा धेरै विश्वासीहरूले सोधिरहन्थे, पास्टर कहिले आउँछ, कहिले आउँछ। यसो हेर्दाखेरि उनीहरूले हाम्रो प्रचार त मनै नपराएको जस्तो पास्टर भनेर गुनासो गर्दै थिए र तापनि उहाँहरूको विश्वासयोग्यता ती भाइहरू मेरो जीवनमा प्रभुले दिनुभएको छ, म धेरै धेरै धन्यवादी छु। आज यही भेटघाटकै छलफल गर्ने विषयमा म के भन्न चाहन्छु भनेदेखि, ख्रिस्टियन जीवन एउटा विजयी जीवन हो र पत्रुसले भने जस्तै त्यही कुरो घरिघरि लेखिरहन मलाई झर्को लाग्दैन, त्यस्तै कुरो घरिघरि यहाँहरूको सामनामा बताइराख्न मलाई झर्को लाग्दैन। किनभनेदेखि संसारमा धेरै पटक विश्वासीहरू दुःख कष्टमा पर्छन् अनि त्यो दुःख कष्टबाट उम्कने उपाय धेरै आत्मिक अगुवाहरूले सिकाएको देखिँदैन। त्यस हिसाबले गएको हप्तामा मैले हाम्रो मण्डलीमा अय्युबको जीवनबाट केही कुरो विश्वासीलाई उत्साह दिने प्रयास गरेको थिएँ र म त्यही अय्युबकै पुस्तकबाट, अय्युबकै जीवनबाट यहाँहरूलाई पनि केही कुराहरू आज राख्न चाहन्छु, जसबाट म के भन्न चाहन्छु भनेदेखि, जीवनमा दुःख कष्ट आउनु ठुलो कुरो होइन। हामी संसारमा रहन्जेलसम्म दुःखबाट डराउँदैनौँ तर त्यो दुःखलाई नै हाम्रो जीवनको मालिक बनाउनु चाहिँ हामीले हुँदैन। हाम्रा दुःख र कष्टमाथि हामी विजय हुनुपर्छ। हाम्रा परिस्थितिहरूले हामीलाई दास बनाउनु हुँदैन, हामीले परिस्थितिमाथि विजय हासिल गर्नुपर्छ र त्यो कुरो हामी अय्युबको जीवनबाट पनि हेर्न सक्छौँ। तर धेरैजनाले के भन्छन् भनेदेखि, जब उनीहरू दुःखमा पर्छन्, आपत विपत आउँछ, बिमारी हुन्छन्, गरिबीले उनीहरूलाई आफ्नो वशमा राख्दाखेरि
त्यसपछि अय्युबको जीवनलाई हेरेर हबाकुकले भनेका कुराहरूलाई हेरेर उनीहरू चित्त बुझाउन चाहन् ठिकै छ, मेरो जीवनमा दुःख आयो, ठिकै छ, म कमजोर छु, ठिकै छ, मानिसले मलाई हेला गरेको छ, ठिकै छ, म हारेको छु भनेर आफ्नो हारमा मात्र उनीहरू सम्झौता गर्न चाहन्छन्। तर म के भन्न चाहन्छु मित्र, अय्युबको जीवन पनि दुःखको एउटा चित्र भए पनि तर वास्तवमा त्यो दुःखले अय्युबलाई दास बनाएन। अय्युबले आफ्नो दुःखमाथि विजय हासिल गरेको कुरो पनि हामीले बिर्सनु हुँदैन। अय्युबले दुःख पाउनु अगाडि कस्तो जीवन थियो त्यो पनि बिर्सनु हुँदैन। अय्युबको दुःख पछि उसको जीवन कस्तो थियो त्यो पनि हामीले बिर्सनु हुँदैन। अय्युबले दुःख पाउनु अगाडि उसले बडो स्पष्टसँग भन्छ, परमेश्वरले मलाई सबै कुराहरू दिनुभएको छ। बाइबलले त भन्छ कि अय्युबको जीवन र अय्युबको परिवार, अय्युबको धन सम्पत्तिको चारैतिर परमेश्वरले एक किसिमको यस्तो सुरक्षाको बार लाउनु भएको थियो, ताकि त्यो बारलाई शैतानले फुटाएर चोर्न सक्ने अवस्था थिएन। तर पछि जब दुष्ट शैतानले परमेश्वरलाई नै चुनौती दिएर भन्छ, यदि तपाईँले त्यो बार हटाइदिनु भएको खण्डमा मात्रै तपाईँको दास अय्युब कस्तो छ भन्ने कुरा तपाईँ जान्नुहुनेछ। अहिले त तपाईँले अय्युबलाई यति धेरै आशिष दिनुभएको छ, त्यसै कारण ऊ तपाईँलाई आराधना गर्छ भनेर त्यो परमेश्वरलाई नै चुनौती दिँदाखेरि प्रभुले भन्छ, ल ठिक छ, तिमीले मेरो दासलाई चिनेको रहेनछौ, त्यसो भए त्यो बार म हटाइदिन्छु भनेपछि बल्ल त्यो परमेश्वरको सुरक्षाको बार जब अय्युबको जीवनबाट हट्दछ, त्यसपछि शैतानले उसको जीवनमा दुःख, कष्ट, आपत, विपत, सारा विनाश ल्याएर आउँदछ। त्यो कुरोलाई अब हामी हेरौँ। जब परमेश्वरको अनुमतिबाट शैतानले दुःख कष्ट अय्युबको जीवनमा ल्याउँछ, सुरुमा उसको सन्तानहरू नष्ट भएर जान्छन्, त्यसपछि उसको सम्पत्तिहरू नष्ट भएर जान्छ, र अन्त्यमा उसको श्रीमती बाहेक उसको हातमा केही रहेको थिएन। र एक अध्यायमा हामी पहिला हेरौँ, अय्युबको किताब त्यसको एक अध्यायको अन्तिम पदतिर हामी हेरौँ, जब उसलाई थाहा हुन्छ उसको जीवन भएका सबै कुराहरू नष्ट भएर गइसके, उसले भन्छ यो कुरो, एक अध्यायको 20 पद, यो कुरो सुनेर अय्युब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने। यो एउटा महाविपत्ति आइसकेपछि एउटा रेस्पोन्स उसले गर्दैछ, कपाल खौरिँदैछ, भाँग्रा लाएर त्यसपछि खरानी उसले टाउकोमा हालिन्छ। केही समयपछि उसले भन्छ, म आफ्नै आमाको घरबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अय्युबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेनन्। परमेश्वरले के दिनुभएको थियो त अय्युबलाई? अब तपाईँ एक पदमा जानुहोस्, त्यसै एक अध्यायको उज देशमा अय्युब नाउँ भएका एकजना मानिस बस्दथे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 जना छोरा र 3 छोरी थिए, तिनका 7,000 भेडा, 3,000 उँट, 500 हलगोरु र 500 गधा बाहेक धेरै कमरा कमारहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्युब सबैभन्दा महान थिए। यो एउटा धनाढ्य व्यक्ति त्यो बेलाको समयमा, इज्जत र ज्ञानी पुरुष, सशक्त व्यक्ति, उसको जीवनमा सम्पूर्ण कुराहरू थिए। ऊ एउटा शासक जस्तै थियो भने पनि हुन्छ। तर जब ती सबै कुराहरू उसको हातबाट खोसिन्छन्, उसले भन्छ, आमाको घरबाट म नाङ्गै आएँ, म नाङ्गै फर्केर जाने, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, प्रभुकै नामको महिमा होस्। र यी सब कुरामा अय्युबले गलत कामको दोष लाएर पाप गरेनन्, परमेश्वरलाई दोष लाएनन् अय्युबले। प्रभुले दिनुभएको थियो, प्रभुले लानुभयो, प्रभुकै नाउँको महिमा होस्। अर्थात् दुःख पाउन अगाडि जति पनि ऊ सम्पन्न व्यक्ति थियो, ऊ स्वस्थ व्यक्ति थियो, खुसी थियो, राम्रो परिवार थियो, त सबै कुरा परमेश्वरका आशिष थिए। अय्युबलाई थाहा थियो प्रभुले दिनुभएको, मैले कमाएको, म धनाढ्य, म चलाक, म एकदमै खानदानी भएर भएको होइन, प्रभुले दिनुभएको कुरो अय्युबले स्वीकार गर्दछ, किनभने ऊ परमेश्वरमाथि विश्वास गर्ने मानिस थियो। त्यसपछि दोस्रो अध्यायमा आएर के हुन्छ भनेदेखि, शैतानले भन्छ, अहिलेसम्म त अय्युब तपाईँलाई प्रशंसा गर्दैछ, किनभनेदेखि तपाईँले उसलाई स्वास्थ्य दिनुभयो, उसको शरीरमा ऊ ठिक छ, अब छोराछोरी मरेर गए, सम्पत्ति सबै लुटे पनि, सत्यानाश भए पनि उसलाई सोचे होला, म आफै फेरि कमाउन सक्छु भन्ठाने होला, त्यसको शरीरलाई आक्रमण गर्न दिनुहोस् न, त्यसले तपाईँलाई सराप्नेछ भन्दाखेरि उसको शरीरमा यस्तो प्रकारका रोग उत्पन्न हुन्छन्, सारा जिउभरि एउटा क्यान्सर जस्तै ती पिलोहरू निस्केर उसको जिउ चिलाउन थाल्छ र एकदमै ऊ गनाउन थाल्छ। अनि त्यसपछि उसको श्रीमती पनि उसको नजिक जान
मन पराउँदैन। उसले 19 अध्यायमा भन्छ, मेरो श्रीमती मेरो नजिक आउँदैन किनभनेदेखि मेरो सास यस्तो गनाउँछ, मेरो जिउ यस्तो गनाउँछ कि मेरो श्रीमती पनि मेरो नजिक आउँदैन। अनि त्यही श्रीमतीले आएर यसरी भन्छ, अय्युब 2:11 माफ गर्नुहोस् नौपदबाट हेरौँ, त्यो सबै कुराहरू नष्ट भइसकेपछि, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ अथवा आफ्नो विश्वासमा अडिग रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। उसको एकजना बाँचिरहेको श्रीमती थियो, त्यसले पनि भन्दैछ प्रभुलाई सराप्नुहोस् र मर्नुहोस्, यस्तो दुःखमा पनि तपाईँ परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ? अय्युबले जवाब दिए, तिमी एक मूर्ख आमा जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, अर्थात् यहाँनिर पनि अय्युबले के भन्दैछ भनेदेखि, यदि मेरो जीवनमा सुख थियो भनेदेखि त्यो परमेश्वरले दिनुभएको थियो, यो परमेश्वरको आशिष थियो, र आज प्रभुले त्यो हटाउनु भयो भनेदेखि त्यसमा मेरो गुनासो छैन, किनभनेदेखि प्रभुले दिनुभएको थियो, प्रभुले लानुभयो, प्रभुले सुख दिनुभएको थियो, आज प्रभुले दुःख दिनुभएको छ, तिमी चाहिँ मूर्ख आमा जस्तो कुरा गर्दैछौ। अनि महत्त्वपूर्ण कुरा, यी सबै कुरामा आफूले बोलेको कुरामा अय्युबले पाप गरेनन्, उसको मुखबाट परमेश्वरलाई कहिले पनि उसले सरापेन र उसको मुखबाट कहिले पनि उसले अरूलाई पनि दोष दिएको हामी देख्दैनौँ। न अय्युबले परमेश्वरलाई दोष दिन्छ, न अय्युबले आफैलाई दोष दिन्छ, र न अय्युबले श्रीमतीलाई दोष दिन्छ, न कसैलाई। उसले सिधै भन्छ, प्रभुले दिनुभएको थियो, प्रभुले लानुभयो, प्रभुबाट के सुख चाहिँ माग्नु चाहनु, दुःख चाहिँ नचाहनु, प्रभुले दुःख चाहनुहुन्छ भनेदेखि हामी त्यो पनि स्वीकार गर्न तयार छौँ। याद गर्नुहोस्, यतिखेरसम्म अय्युबलाई थाहा थिएन पछाडिपट्टि के भइरहेछ, शैतानले कसरी परमेश्वरसँग चुनौती खेल्दैछ, कसरी परमेश्वरलाई उसले एकदमै दुविधामा पारेर अय्युबको जाँच गर्नको लागि उसले यहाँ प्रयास गरेको अय्युबलाई थाहा छैन। तर पनि उसको विश्वास परमेश्वरमा यस्तो गजबको थियो कि प्रभुले आशिष दिनुहुन्छ, यदि आशिष लान चाहनुहुन्छ भनेदेखि उहाँले नै दिएको हो, यसकारण उसको बोलीबाट उसले कहिल्यै पाप गरेन। मित्रहरू, त भाषा तपाईँको मुखबाट निस्किन्छ, यदि तपाईँलाई गरिबीले गाउँजेको छ भनेदेखि तपाईँको भाषा कस्तो छ? विशेष गरी दिदीबहिनीको समस्या के छ, अब गाउँ समाजमा बस्ने दिदीबहिनीहरू जब खान लाउन पुग्दैन, त्यसपछि उनीहरू यदि विवाहित छन् भनेदेखि श्रीमानलाई सराप्छन्, छोराछोरी छन् भने छोराछोरीलाई सराप्छन्, भाग्यलाई सराप्छन्, यदि उनीहरू परमेश्वरमा विश्वास गर्ने हुनुभएको थियो भने परमेश्वरलाई नै सराप्न पुग्छन्, विश्वास गर्ने होइनन् भनेदेखि उनीहरूले आफूले पूजेका देवी देवतालाई सराप्छन्, यस्तै हो जिन्दगी भनेर उनीहरूको मुखबाट त्यो हार विनाश गरिबीलाई झन्झन बढी निमन्त्रणा दिन्थन् मुखबाट। अय्युबले कहिले पनि आफ्नो मुखबाट यो स्वीकार गर्दैन कि यो ठिक छ, म गरिब भएँ, म दुःखी भएँ, ठिकै छ भनेर, तर प्रभुले दिनुभएको थियो, प्रभुले लानुभयो, उहाँको नाम महिमा होस्, मलाई थाहा छैन यो किन हुनु भएको छ। अब अय्युबको किताबभरि तपाईँले पढ्नुभयो भनेदेखि उसको गुनासो यो होइन कि प्रभुले मलाई दुःख दिनुभयो भने, होइन कि प्रभुले मलाई किन दुःख दिनुभयो, त्यो मात्र ऊ जान्न चाहन्थ्यो, के कारण, अनि किनभनेदेखि उति बेला उसलाई थाहा छ मैले कहिले पनि दुष्ट काम गरेको छैन, अय्युब एउटा धर्मी व्यक्ति थियो, मैले कसैलाई लुटेको पनि छैन, म न व्यभिचारमा परेको छु, न मैले झुट बोलेको छु, न म कसैले कसैमाथि अत्याचार गरेको छु, म एकदमै दानी व्यक्ति हुँ, मैले सबैको उद्धार गरेको छु, तर प्रभु तपाईँले किन यो गर्नुभएको छ मलाई भन्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ? ऊ प्रभुलाई भेट्न चाहन्थ्यो, उसले एकपल्ट भनेछ म सुन्न चाहन्छु तपाईँ के भन्न चाहनुहुन्छ, अनि एकपल्ट त भन्छ म पूर्व जान्छु त्यहाँ पनि देख्दिनँ, पश्चिम जान्छु त्यहाँ पनि देख्दिनँ, उत्तर दक्षिण म कहाँ कहाँ गएँ प्रभुलाई खोज्नुको लागि, परमेश्वर कहीँ पनि छैन। अब बिचरा अय्युबलाई के थाहा प्रभु पर्खिरहनु भएको छ, शैतानको हार हुनुपर्ने थियो, शैतानका योजनाहरू विफल हुनुपर्ने थियो, र यी शैतानिक योजनाहरू विफल हुनुमा अय्युबको विश्वासको धेरै ठुलो भूमिका छ। यहाँनिर मानिलिउँ अय्युबले परमेश्वरमाथि विश्वास गर्न छोडेर यस्तै हो जिन्दगी, यस्तै हो परमेश्वर, कस्तो के भनेर परमेश्वरलाई सरापेको भए शैतान सफल हुन्थ्यो, विजयी हुन्थ्यो, प्रभुको सामनेमा शैतानले ताली बजाएर जान्थ्यो, भनेको होइन मैले यस्तो छ भनेर, तर शैतानिक योजनाहरू विफल हुनको लागि अय्युबको विश्वास अत्यन्त महत्त्वपूर्ण थियो। त्यसै कारण प्रभु चुप लाग्नु भएको थियो, प्रभु त हुनुहुन्थ्यो उसको साथमा, तर उसलाई त्यो महसुस भएन, अन्धकारमा भएको जस्तो लाग्यो उसलाई,
र कतिपल्ट उसले आफूलाई भन्छ धिक्कार म जस्तो व्यक्ति जन्मनुभन्दा त नजन्मेकै राम्रो, अनि आफ्नो आमाको गर्वलाई नै उसले धिक्कार त्यो कोख जसले मलाई जन्म दियो। किनभने मान्छ अति दुःखमा पर्दाखेरि आकुल व्याकुल हुन्छ, उसले बोल्नु नबोल्नु बोल्छ कतिपल्ट। तर पनि अय्युबको एउटा बलियो पक्ष के भनेदेखि उसले कहिले पनि परमेश्वरलाई सरापेन। उसको एउटै मात्रै गुनासो के हो, प्रभु तपाईँ किन चुप लाग्नु भएको छ, तपाईँ किन आउनुहुन्न मेरो सामनेमा। जब अय्युबका मित्रहरूले पनि उसलाई दोष लाउनुसम्म लाए, अनि त्यसपछि उसका आफन्त छर छिमेकी सबैले उसलाई छोडेर गए, 19 अध्यायमा उसले बडो बिलोनापूर्वक भन्छ कि मेरा कोही पनि छैनन् अब संसारमा। अय्युबको विश्वास हेर्नुहोस् 19 अध्यायमा एउटा महत्त्वपूर्ण पद, त्यहाँनिर 19 अध्यायको 25 पदबाट एक पदबाट नै पढ्नुभयो भनेदेखि त उसले पुरा गुनासो गरेको छ, मेरो नोकरले नि मलाई हेला गर्छ, गाउँको एउटा सानो फुच्चेले पनि मलाई हेला गर्छ, अब त मेरा मित्रहरू पनि मलाई चिन्दै नचिन्ने गरी टाढा टाढा जान्छन्, आफन्तहरू सबैले छोडिसके, श्रीमती तेरो सास गनाउँछ मेरो नजिकै आउँदैन, मेरो केही छैन यो संसारमा, तर पनि भन्ने एउटा शब्द छ नि त, अनि तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, मेरा परमेश्वर जीवित हुनुहुन्छ, मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। अय्युबको विश्वास, म उसले भन्छ अनि मेरो छाला नाश गरिसकेपछि म शरीरमै परमेश्वरलाई देख्नेछु, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु अरू कसैले होइन, मेरो हृदय म भित्रै व्याकुल भएको छ परमेश्वरलाई भेट्नको लागि। अय्युब 19 अध्यायको 25, 26, 27 पद पढ्नुभयो भनेदेखि अय्युबको विश्वास कति गहिरो रहेछ। उसको जीवनमा सबै कुराहरू उडेर गइसके, तर परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरामा उसले कहिल्यै शङ्का गरेको छैन। उसले भन्दैछ प्रभु म भित्र तपाईँको उपस्थितिको लागि मेरो हृदय व्याकुल भएको छ, तपाईँ कहाँ हुनुहुन्छ मलाई उत्तर दिनुहोस्, मेरो सामनेमा आउनुहोस्, म तपाईँलाई चाहन्छु। उसले मागे मलाई बिरामीबाट चङ्गाइ गर्नुहोस् पनि भनेको छैन, मलाई फेरि मेरो छोराछोरी फर्काउनुहोस् पनि भनेको छैन, मेरो सम्पत्ति फर्काउनुहोस् पनि भनेको, उसको सारा गुनासो भन्नुहुन्छ भने पनि प्रभु म तपाईँलाई देख्न चाहन्छु, तपाईँ मसँग बोल्नुहोस् भन्नुहोस् किन यो दुःख आयो मेरो जीवनमा, मैले त अधर्म गरेको थिएन तर पनि ममा यो सङ्कष्ट आउनुको कारण के हो परमेश्वर भन्नुहोस्। प्रभुको उपस्थितिको भोको, अनि उसले म भित्रै मेरो हृदय व्याकुल भएको छ प्रभु तपाईँको उपस्थितिको लागि, कहाँ हुनुहुन्छ तपाईँ। मित्र तपाईँको जीवनमा यदि दुःख र कष्ट आएको छ भनेदेखि परमेश्वरलाई दोष दिनुको सट्टामा, परिस्थितिलाई दोष दिनुको सट्टामा, आफैलाई दोष दिनुको सट्टामा, अरू मानिसलाई दोष दिनुको सट्टामा, भाग्यलाई दोष दिनुको सट्टामा, आफ्ना आमा बाबु पुर्खाहरूलाई दोष दिनुको सट्टामा, देशलाई दोष दिनुको सट्टामा प्रभुलाई खोज्नु छ भने हे परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ म तपाईँलाई चाहन्छु। यदि तपाईँ मेरो जीवनमा हुनुहुन्छ भनेदेखि त्यसपछि सबै कुरा ठिक हुनेछ। जब परमेश्वर मेरो जीवनमा उपस्थित हुनुहुनेछ तब सब कुरा ठिक हुनेछ। तर अहिले कहाँ हुनुहुन्छ प्रभु, म त अन्धकारमा छु, म निराशामा छु, म दुःखमा छु, म चारैतिर घेरिएको छु, मलाई सहायता गर्नको लागि तपाईँको उपस्थिति दिनुहोस् भनेर हामी अय्युबको त्यो भित्रपट्टिको उत्सुकता छ परमेश्वरको उपस्थितिको लागि, त्यस्तै किसिमको उत्सुकता यदि तपाईँ र मेरो जीवनमा छ भनेदेखि मित्रहरू तपाईँ र मेरा दुःखका घडी पनि नष्ट हुन सक्नेछन्। जब प्रभु तपाईँको जीवनमा आउनुहुनेछ, जब प्रभुको आवाज तपाईँले सुन्नुहुनेछ, त्यसपछि तपाईँको जीवन अगाडिको भन्दा अझ बढ्ता आशिषमय हुनेछ। हिजो अस्ति तपाईँले जसरी प्रभुलाई चिन्नु भएको थियो अब अझ गहिरो रूपले प्रभुलाई तपाईँ चिन्नुहुनेछ, तपाईँको विश्वास खारिएर एउटा सुन जस्तै शुद्ध हुनेछ। पत्रुसले भन्छ यदि कुनै मानिसले दुःख भोगेको छ भने त्यसले पाप गर्न छोडेको हुन्छ, पाप त्यो व्यक्तिले गर्दछ जसले ख्रिस्टमा विश्वास गरिसकेपछि दुःख भोगेको छैन, सानातिना पापमा अल्झिरहनु त्यो व्यक्ति हो जसले वास्तवमा त्यो दुःख पाएको छैन। तर दुःख कष्ट कतिपटक हाम्रो जीवनमा प्रभुले आउन दिनुहुन्छ, कारण त्यसबाट उहाँ हाम्रो विश्वासलाई खार्न चाहनुहुन्छ, जसरी अय्युबको विश्वास पनि खारिँदैछ। र अय्युबको विश्वास मात्रै खारिँदैछ भनेको होइन कि शैतानको योजना पनि विफल हुँदैछ, शैतानको शक्ति पनि टुक्रिँदैछ। साँच्चै नै जब अय्युबले यस किसिमले परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ भनेर व्याकुल भएर प्रार्थना गर्छ, चिच्याउँछ, कराउँछ, बाहुला जस्तै भएर प्रभुको खोजी गर्छ, त्यसपछि परमेश्वर अय्युबसँग बोल्नुहुन्छ, अय्युबको जीवनमा प्रभु आउनुहुन्छ। र जब अय्युबसँग परमेश्वर बोल्नुहुन्छ त्यसपछि अय्युबको मुख बन्द हुन्छ,
र अन्तिम शब्द उसले यसरी अन्तिम अय्युबको अन्तिम वचन हामी 42 अध्यायमा हेरौँ। परमेश्वर बोलिसकेपछि परमेश्वरले आफ्नो आवाज उसलाई सुनाइसकेपछि ल यो भन् अब त के भन्न चाहन्छस् यहाँ छु म भन्ने बित्तिकै परमेश्वरलाई उसले जब वास्तवमा देख्दछ प्रभुको उपस्थितिलाई अनुभव गर्दछ उसले यसरी यो भन्छ 42 अध्यायको एक पदबाट म पढ्छु। तब अय्युबले यसो भनेर परमप्रभुलाई जवाब दिए तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भने म जान्दछु तपाईँका कुनै पनि योजना विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेछु मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू उसले त्यो त भन्नु नभन्नु भनेको छ अय्युबले। अनि उसले भन्छ हो परमेश्वर मैले त मेरो विवेकले नै मेरो ज्ञान बुद्धिले भ्याउनै नसक्ने कुरा पनि मैले मुखबाट बोली पठाएँ। अनि चार पद तपाईँले भन्नुभयो म ध्यानसित तपाईँले भन्नुभयो अब ध्यानसित सुन र म तसँग बोल्नेछु म तँलाई प्रश्न गर्छु र मैले तैँले मलाई उत्तर दिनेछस् मेरा कानले तपाईँका बारेमा सुनेका मात्र थिए तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। अय्युबले वास्तविक परमेश्वरको उपस्थितिलाई देख्दछ उसको दुःख कष्टबाट जब उसले पार गर्दछ उस दुःख कष्टमा पनि विश्वास योग्य भएर ऊ बसिरह्यो र त्यसपछि प्रभुको वास्तविक उपस्थिति आँखाले उत्तेर्दछ। हिजो अस्ति त कानले सुनेको कारण उसले प्रभुमा विश्वास गरेको थियो अब उसले प्रभुलाई देखेको छ। अनि उसले भन्छ मेरा कानले तपाईँको बारेमा सुनेको मात्र थिए तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु यसै कारण म आफूलाई तुच्छ ठान्छु यो तुच्छ ठान्छु भने म आफूलाई नम्र तुल्याउँछु म पश्चाताप गर्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। हिजो अस्ति परमेश्वर मैले त सुनेको मात्र थिएँ तर आज तपाईँलाई मैले देखेको छु किनभनेदेखि तपाईँले आफ्नो दर्शन मलाई दिनुभयो तपाईँ मसँग बोल्नुभयो तपाईँ मेरो जीवनमा आउनुभयो। किन परमेश्वर उसको जीवनमा आउनुभयो किनभनेदेखि दुःख कष्टमा पनि अय्युबले आफ्नो विश्वासलाई डगमगाएन विश्वासमा अडिग भएर बसिरह्यो र कहिले पनि आफ्नो मुखबाट परमेश्वरलाई सरापेन कहिले पनि आफ्नो मुखबाट दुःख कष्टलाई यो मेरो ठिकै छ म यसैमा ठिक छु भनेर बसेन। उसले भन्छ प्रभु म जान्न चाहन्छु म देख्न चाहन्छु म बुझ्न चाहन्छु यो किन भइरहेछ प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा प्रभु कहाँ हुनुहुन्छ तपाईँ मलाई जवाब दिनुहोस् मलाई जवाब दिनुहोस्। यो चाहिँ दोष लाउने प्रकारको प्रश्न होइन यो चाहिँ एकदमै आत्तिएको थियो अय्युब परमेश्वर तपाईँले छोड्नु त भएको छैन मलाई अनि आफैले आफूलाई होइन होइन प्रभुले मलाई छोड्नु भएको छैन म जान्दछु मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ उहाँ फेरि अहिले मेरो छाला गनाइरहेछ यो नष्ट भएछ तर एक दिन मेरो छाला निको हुनेछ एक दिन मेरो शरीरमा नै म परमेश्वरलाई देख्नेछु त्यो विश्वास अय्युबको थियो। मित्र सायद तपाईँ अय्युब जस्तै बिरामीमा ग्रसित हुनुहुन्छ सायद अय्युबको जस्तै जीवनबाट सबै कुराहरू हटेर गए तर त्यस्तो स्थितिमा पनि तपाईँले आफैले आफैलाई भन्न सक्नुपर्छ भित्र प्रभुको सामनेमा कुनै पनि प्रभुको हातमा कुनै कुराहरू असम्भव छैनन्। जसरी अय्युबले भन्छ तपाईँका योजना कसैले विफल पार्न सक्दैन तपाईँ जे पनि गर्न सक्नुहुन्छ अनि उसले आफ्नो गनाएको छालालाई हेर्दै चाहिँ एक दिन परमेश्वरले यो छाला फेरि चङ्गाइ गर्नुहुनेछ भन्ने उसको विश्वास छ र मेरो शरीरमा नै म प्रभुलाई देख्नेछु भनेर उसले विश्वास गरेको थियो र नभन्दै ऊ मर्नुभन्दा अगाडि परमेश्वरलाई देख्छ। देख्ने मात्र होइन जब 42 अध्यायको अन्तिमसम्म तपाईँ पढ्नुभयो भनेदेखि अगाडिको भन्दा अय्युब आज धेरै आशिषित व्यक्ति बन्दछ पछाडि उसको दुःख पाउनुभन्दा अगाडि जति आशिषित थियो ऊ त्योभन्दा दोब्बर आशिषित बनेको कुरो बाइबलले बताउँदछ। त्यस किसिमले मित्र ख्रिस्ट येशूमा विश्वास गर्नु त धेरै ठुलो गहिरो कुरो हो यो साधारण कुरो होइन हो सुसमाचार सुन्दा साधारण लाग्न सक्छ तर यसको रहस्य धेरै ठुलो छ। येशु ख्रिस्टमा जब तपाईँले आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर प्रभुलाई मुक्तिदाता पनि स्वीकार गर्नुभयो भनेदेखि तपाईँ उहाँको सन्तान बन्नुभयो त्यसपछि तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटा प्रशस्तताको आशिषित जीवन दिन कुनै पनि कुराहरू बाँकी राख्नु भएको छैन तर हाम्रो एटिट्युड भन्छ अङ्ग्रेजीमा हाम्रो त्यो सोच्ने तरिका र बोल्ने तरिका कस्तो छ। मैले नेपालमा रहँदाखेरि 4 हप्तासम्म प्रचार गर्दाखेरि मैले सोधेको थिएँ तपाईँको आँखाले के हेर्दैछ तपाईँको कानले के सुन्दैछ तपाईँको मगजले के सोच्दैछ र एउटा अन्तिम श्रृङ्खलामा तपाईँको मुखले के बोल्दैछ भन्ने प्रचार गरौँला भनेको थिएँ त्यो सकेको छैन
र म यही के भन्न चाहन्छु, तपाईँको आँखाले के हेर्दैछ, तपाईँको मगजले के सोच्दैछ, तपाईँको कानले के सुन्दैछ र तपाईँको मुखबाट के बोल्दै हुनुहुन्छ, त्यसले परमेश्वरले दिने आशिष जीवनलाई ल्याउने अथवा लत्याउने गर्दछ। अयुबले आफ्नो मुखबाट पाप गरेन, उसका मित्रहरूले दोस्याउनसम्म दोस्याए, सारा छिमेकीहरूले दोस्याए, तर उसले कहिले पनि आफ्नो मुखबाट पाप गरेन, आफ्नो शब्दमा उसले पाप गरेन। प्रभुको आत्माले जे देखाएको त्यो मात्र उसले बोल्दछ। त्यस्तै किसिमले तपाईँको भाषा कस्तो छ मित्र? सुख पाउने बित्तिकै कतिपटक त हामी अलिकति सम्पत्ति हुने बित्तिकै यति घमण्डी भइदिन्छौँ अनि हामी मुखबाट दुनियाँलाई एकदमै हेला गरेर बोल्दछौँ। दुःख आउने बित्तिकै पनि हामी कतिपटक यति हतोत्साहित बन्छौँ कि त्यसपछि जीवनलाई नै धिक्कार्न थाल्छौँ, सराप्न थाल्छौँ, परमेश्वरबाट नै हामी अलग भइदिन्छौँ। तर सुखमा होस् या दुःखमा होस्, यदि हाम्रो मुखमा परमेश्वरको वचन छ, मुखबाट विश्वासका वचन छन्, मुखबाट अयुबले भने जस्तै मेरो छाला एक दिन निको हुनेछ र मेरो शरीरमा नै प्रभुले आशिष दिएको म देख्नेछु भन्ने विश्वासका साथ हामी बोल्यौँ भनेदेखि प्रभुले हाम्रो वचनलाई पुरा गर्नुहुनेछ। त्यसै हिसाबले आज तपाईँ कतिजना यदि देश विदेशमा बस्नुभएको छ, दुई चार वर्ष विदेशमा बसेर कमाएर ल्याउनु भएको सम्पत्तिलाई पनि तपाईँ ठिकसँग आशिषित जीवनमा परिणत गर्न चाहन्छ भनेदेखि तपाईँको बोली कस्तो छ, तपाईँको विश्वास कस्तो छ? अनि नेपालमा हुनुहुन्छ, भारत भुटानमा हुनुहुन्छ, अथवा जीवन एकदमै नाजुक अवस्थामा छ, विदेशमा बस्यो भन्दैमा, अमेरिका, इङ्ल्यान्ड, अस्ट्रेलिया बस्यो भन्दैमा पनि त्यहाँ त्यत्तिकै सुख आउँदैन, त्यहाँ पनि धेरै दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यहाँको दुःख कष्टमा पनि आशिषित जीवन आउने हो भनेदेखि अयुबको जस्तै विश्वास तपाईँको जीवनमा हुनुपर्छ कि परमेश्वर जीवित हुनुहुन्छ। मेरो जीवनमा दुःख आएको होला, मेरो विवाह टुक्रिएको होला, मेरो जागिर खोसिएको होला, मेरो शरीरमा रोग होला, मेरा छोराछोरी बिग्रेका हुनसक्छन्, मेरो परिवारमा मलाई आदर नहोला, मेरो सम्पूर्ण कुराहरू नष्ट भएको हुनसक्छ, तर परमेश्वर जीवित हुनुहुन्छ भन्ने विश्वास तपाईँको मुखबाट जाहेर हुनुपर्छ र आफैले आफूलाई भन्न सक्नुहुन्छ, ए फलाना, तैँले आफ्नो आशा भरोसा नहार नफाल, तेरो भरोसा परमेश्वरमा राख, जो जीवित हुनुहुन्छ उहाँले तँलाई फेरि पुनस्थापना गर्न सक्नुहुन्छ, उहाँले तेरो जीवन फेरि फिर्ता गर्न सक्नुहुन्छ। जोएल अगमवक्ता, योएल अगमवक्ताले भन्छ, सलहले खाएका वर्षहरू पनि परमेश्वरले फिर्ता गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँको विश्वासले धेरै ठुलो भूमिका खेल्छ मित्र। अयुबको जीवन त्यत्तिकै नष्ट भएर जान सक्थ्यो यदि उसले आफ्नो विश्वास परमेश्वरमाथि छोडिदिएको भए, तर ऊ आफ्नो विश्वासमा अडिग भएर बसेको कारण उसको अन्तिम अवस्था धेरै आशिषमय छ। आशा छ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सुखमा हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस्, कहिले पनि आफ्नो मुखबाट अहङ्कारका कुराहरू नगर्नुहोस्। नम्र व्यक्तिलाई परमेश्वरले कहिल्यै पनि छोड्नुहुने छैन। नम्रता र परमप्रभुको भयले धन मान र स्वास्थ्य ल्याउँछ भनेर बाइबलले हितोपदेश 22:4 स्पष्ट भनेको छ। सुखमा हुनुहुन्छ, नम्र हुनुहोस्, दुःखमा हुनुहुन्छ, प्रभुलाई समर्पित जीवन दिनु, आफ्नो जीवन समर्पण गर्नुहोस् र भन्नुहोस्, हे परमेश्वर, म जान्दिनँ किन यो भइरहेछ, तर म यो जान्दछु तपाईँले मलाई मृत्युको घाँटीबाट भएर जाँदा पनि छोड्नुहुने छैन, म यो मृत्युको घाँटीबाट पार भएर निस्कनेछु र मेरो अहिलेको अवस्था भन्दा आउने अवस्था उत्तम हुनेछ भन्ने विश्वास तपाईँमा हुनुपर्छ मित्रहरू। त्यसकारण यो प्रोस्पेरिटी गस्पल प्रिचरले यस्तो गर्यो उस्तो गर्यो, यो फलिफापको सुसमाचार सुनाउनेहरू यस्ता र त्यस्ता भनेर त्यो खालि अर्काको कुरा सुन्नुको सट्टामा आफैले बाइबल खोलेर हेर्नुहोस्। अयुब जस्ता व्यक्तिले आफ्नो जीवनमा ती उत्तम दिन देख्न पाए किनभनेदेखि उनीहरूले दुःखमा होस् सुखमा होस् परमेश्वर आशिष दिनुहुन्छ भन्ने कुराबाट कहिल्यै विचलित भएनन्। अनि हिब्रू 11:6 पनि स्पष्ट भन्छ, यदि कोही परमेश्वर कहाँ आउँछ भनेदेखि त्यसले निश्चित रूपले यो विश्वास गर्नुपर्छ कि परमेश्वर उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ। विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। जो उहाँ कहाँ आउँछ त्यसले यो पक्का विश्वास गर्नुपर्छ कि परमेश्वर हुनुहुन्छ र उहाँले आफूलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। त्यो विश्वासका साथ हामी अगाडि गयौँ भनेदेखि हामी सशक्त विश्वासी बन्नेछौँ, बलियो विश्वासी बन्नेछौँ। हामी देशमा होस् विदेशमा होस् त्यही स्थानमा प्रभुले हामीलाई चलाउनुहुनेछ। सबैलाई फेरि पनि जयमसी, आशा छ आगामी दिनमा फेरि हामी यसरी भेटघाट गर्नेछौँ। आफ्नो विश्वासलाई कहिले पनि कमजोर नबनाउनुहोस्। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।